तामाङको दाप भनेर धेरै अगाडिदेखि सुनिरहेको नाम लगभग 1 वर्षभन्दा बढी भइसक्यो होला उहाँले यो सञ्चालन गर्नुभएको। कतिजना यहाँ आएर यहाँ भिजिट गरेर यहाँको मौलिक खानाहरूको स्वाद लिइ पनि सक्नुभएको होला है। कतिजना आउन बाँकी हुनुहुन्थ्यो होला। म आफै पनि फर्स्ट टाइम आउँदैछु। यो अवसर जुटाइदिनु भएकोमा आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। आज स्पेसली हामी यो ठाउँमा एउटा गीत रिलिज हुँदैछ। यहाँ सबैजनालाई जानकारी नै रहेको छ। धेरैजना अतिथि महानुभावहरू आउने क्रममा हुनुहुन्छ। धेरै मिडियाबाट आदरणीय पत्रकार दाइहरू दिदीहरू सहकर्मी मित्रहरू आउनुभएको छ। यहाँ सबैजनालाई पृष्ठमा स्वागत गर्न चाहे। औपचारिक रूपमा हामी कार्यक्रम सुरुवात गर्न गइरहेका छौँ। हामीसँग विशिष्ट व्यक्तित्वहरू माननीय आदरणीय व्यक्तित्वहरू आउने क्रममा हुनुहुन्छ। सो उहाँहरूको उपस्थिति लगायतै हामी चाहिँ कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालन गर्नेछौँ। अलिकति तामाङको दापको बारेमा थोरै केही कुराहरू राख्न चाहे मैले यहाँ माझमा। तामाङको दाप मैले अघि पनि भने आफैमा पनि एउटा हाम्रो मौलिक तामाङहरूको पहिचान जोडिएको मौलिक खानाहरू पाइने ठाउँ। धेरैजनाले यहाँको मौलिक खानाको स्वाद पनि चाखिसक्नु भएको होला। नचाख्नु भएको व्यक्तिहरूको लागि आज यो एउटा अवसर पनि भन्न चाहन्छु कि हाम्रो सोच र नयाँ खोज विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्ति व्यक्तित्व प्रतिभा स्रष्टा सर्जक धार्मिक सांस्कृतिक राजनीतिक र मनोरञ्जन हरेक क्षेत्रसँग सम्बन्धित खोजी हाम्रो साथ तपाईको भन्ने उद्देश्य लिएर हामी अगाडि बढिरहेका छौँ। समाजभित्र रहेका र बाहिर रहेका नयाँ नयाँ कुराहरूको खोज। त्यसैले खोज मिडिया युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्। साथै छेउमा रहेको बेल आइकनलाई थिची अलमा थिच्नुहोस्। धन्यवाद। ओके, यति बेला हामी सबैजनाको प्रतीक्षाको घडी समाप्त भइसकेको छ। हामीसँग आजको यस कार्यक्रमको प्रमुख आकर्षण आजको यस कार्यक्रमको प्रमुख व्यक्तित्व हामी माझमा आइसक्नु भएको छ। मैले अघिदेखि यहाँलाई भनिरहेको थिएँ जुन जति महानुभावहरू यो कार्यक्रमको लागि विशेषता पाल्नु भएको छ यहाँ सबैजना यो हलभित्र आइदिनु होला र अलिकति राम्रोसँग मिलेर राम्रोसँग मिलाएर बसिदिनु होला। कार्यक्रमको शोभालाई बढाउनको लागि यहाँहरूको उपस्थितिको आवश्यकता छ। सो यदि तपाईँहरू बाहिर हुनुहुन्छ भने प्लिज हलभित्र आएर बसिदिनु होला। अब हामी औपचारिक रूपमा यो कार्यक्रमलाई चाहिँ सञ्चालन गर्न गइरहेका छौँ। आजको यस कार्यक्रमको औपचारिकतामा आजको यस कार्यक्रमको सभाध्यक्षको रूपमा हामीसँग हुनुहुन्छ आदरणीय दाइ तामाङ कलाकार अनि तामाङ कला संस्कृतिलाई मात्र नभइकन कला क्षेत्रलाई नै अत्यन्तै माया गर्नुहुने युवा व्यवसायी र यो गीतको निर्माता पनि हुनुहुन्छ उहाँ आफै आदरणीय दाइ छविलाल बन्जनज्यूलाई आजको यस कार्यक्रमको सभा अध्यक्षको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ सबैजनाले उहाँको सम्मानको लागि जोरदार ताली बजाइदिनु प्लिज। र हामीले एक दिनसम्म प्रतीक्षा गऱ्यौँ। आज यो गीत रिलिजमा हामीसँग आजको प्रमुख अतिथिको रूपमा नेपाल सरकारका पूर्व गृह राज्य मन्त्री नेपाली काङ्ग्रेस बागमती प्रदेश संसदीय दलका नेता तथा मकवानपुरका सभापति माननीय इन्द्र बानियाज्यू प्रमुख अतिथिको रूपमा पाल्नु भएको छ। उहाँलाई आफ्नो प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको सम्मानको लागि यहाँ सबैजनाले जोरदार ताली बजाइदिनु होला। र त्यसै गरी हामीसँग विशिष्ट अतिथिको रूपमा पाल्नु भएको छ गीत सङ्गीतको क्षेत्रमा विगत लामो समयदेखि अनवरत रूपमा खटिराख्नु भएको आदरणीय व्यक्तित्व सदाबहार यङ म्यान भन्न चाहन्छु म उहाँलाई। आदरणीय गायक तथा सङ्गीतकार रोज मोक्तानज्यूलाई आफ्नो विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ सबैजनाले उहाँको सम्मानको लागि जोरदार ताली बजाइदिनु होला। हामीसँग धेरैजना अतिथिज्यूहरू हुनुहुन्छ जो यति बेला आइसक्नु भएको छ। यति बेला हामीसँग नेपालका लागि स्वास्थ्य शिक्षा संस्थाको अध्यक्ष पर्यटन व्यवसायी कुमारी कफीका उत्पादक जगत लामाज्यू हुनुहुन्छ। माफ गर्नु होला, जगत लामाज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ स्वयं यो तामाङको दापको चाहिँ प्रोभाइडर पनि हुनुहुन्छ। र त्यसै गरी हामीसँग अर्को विशेष अतिथिको रूपमा पाल्नु भएको छ नेपाल कम्युनिस्ट पार्टीका नेकपाका उद्योग व्यवसायी सङ्घका केन्द्रीय सदस्य एवं गलैँचा उद्योगका सचिव हुनुहुन्छ आदरणीय हीरा बहादुर लामाखोरज्यूलाई पनि आफ्नो
विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेला हामीसँग अन्य अतिथि महानुभावहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि म स्टुडेन्टली उहाँहरूको सम्मानसहित अतिथिको आसन ग्रहण गराइरहेकी छु। र हामीसँग हुनुहुन्छ यस गीतका सर्जक पनि हुनुहुन्छ, उहाँ मौलिक खाना मौलिक गीत सङ्गीतका प्रवर्तक एवं तामाङ गजलका अध्यक्ष एवं गीतकार आदरणीय दाई फुलकुमार बमजनज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको सम्मानको लागि यहाँ सबैजनाले जोरदार ताली बजाइदिनु होला। र त्यसै गरी हामीसँग तामाङ गीत सङ्गीतमा विगत लामो समयदेखि ठुलो योगदान दिइराख्नु भएको आदरणीय कलाकार महानुभावहरू हुनुहुन्छ र उहाँहरूको सम्मानस्वरूप यति बेलामा उहाँहरूको अतिथिको आसन ग्रहण गराइरहेकी छु। एकदमै सुमधुर स्वरकी ध्वनि विगत लामो समयदेखि यो क्षेत्रमा ठुलो योगदान दिएर आइराख्नु भएको आदरणीय दिदी हुनुहुन्छ शशिकला मोक्तान, जसले यो गीतमा पनि स्वर दिनुभएको छ। उहाँलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी हामीसँग अर्को सुमधुर स्वरकी ध्वनि हुनुहुन्छ, उहाँ पनि चर्चित गायिका आदरणीय निर्मला घिसिङज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ सबैजनाको सम्मानको लागि हामी सबैजनाले जोरदार ताली बजाएर सम्मान व्यक्त गरौँ। र त्यसै गरी हामीसँग हुनुहुन्छ अर्को गायिका सिन्धुली बाजा हुनुहुन्छ, उहाँ एकदमै मिठो स्वरकी ध्वनि आदरणीय दिदी हुनुहुन्छ रेशमा बोमजनलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी हामीसँग अर्को व्यक्ति हुनुहुन्छ सिन्धुलीबाट नै बिलोङ्स गर्नुभएको मेरो एकदमै प्यारो आदरणीय दाई तामाङ गीत सङ्गीत म्युजिक भिडियोमा चाहिँ केही समय विगत लामो समयदेखि एकदमै लागिराख्नु भएको छ। धेरैजनाले मन पराइदिनु भएको छ, रुचाइदिनु भएको छ गालामायाला रङ। सो मेरो आदरणीय दाई मिलन थिङ पाराङलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी हामीसँग अर्को व्यक्ति हुनुहुन्छ जो पछिल्लो समयमा एकदमै चर्चित गीतहरूमा मोडलिङ गरिसक्नु भएको छ र यो गीतमा पनि उहाँले फिचरिङ गर्नुभएको छ। पूर्व सिलिङ सिङ्गे सुपारी जस्ता चर्चित गीतहरूमा उहाँले मोडलिङ गर्नुभएको छ। निरज लामखोरज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको सम्मानको लागि यहाँ सबैजनाले जोरदार ताली बजाइदिनु होला। र त्यसै गरी अर्को अतिथिको रूपमा हुनुहुन्छ मेरो आदरणीय दाई हुनुहुन्छ यस तामाङ गीत सङ्गीतको क्षेत्रमा उहाँ एउटा कोरियोग्राफी पनि गरिराख्नु भएको छ र पहिला सुरुवातको दिनहरूमा उहाँ आफैले पनि राम्रो मोडलिङ गरिराख्नु भएको थियो। पछिल्लो समयमा कोरियोग्राफी प्लस निर्देशन गरिराख्नु भएको छ आदरणीय दाई प्रतीक नेसु, जसले चाहिँ यो गीतलाई पनि डिरेक्सन गर्नुभएको छ। उहाँलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको सम्मानको लागि पनि यहाँ सबैजनाले जोरदार ताली बजाइदिनु होला। र त्यसै गरी हामीसँग अर्को कलाकार हुनुहुन्छ, कलाकार हेम बोमजनलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गराउन चाहन्छौँ। सबैजनाले जोरदार ताली बजाइदिनु होला। सो हामीसँग धेरैजना कलाकार महानुभावहरू हुनुहुन्छ जसले कुनै पनि गीत सङ्गीतलाई चाहिँ यति धेरै व्यक्तिको माझमा ल्याउनको लागि एकजना व्यक्तिको प्रयासले मात्र सफल हुन सक्दैन। सो विभिन्न ठाउँबाट विभिन्न तहरा तबकाबाट धेरैजना व्यक्तिहरूले आफ्नो व्यक्तिगत रूपमा आफूले सक्दो सहयोग गरिराख्नु भएको नै हुन्छ। सो उहाँहरूको सम्मान स्वरूप हामीले यति बेला उहाँहरूको नामलाई पनि यो स्टेजबाट मैले अनाउन्स गर्नुपर्छ। आजको यस कार्यक्रमको विशिष्ट अतिथिको रूपमा मैले उहाँको नाम अघि पनि अनाउन्स गरिसकेकी छु। सदाबहार योङ एकदमै मिठो मिठो गीतहरू गाइराख्नुहुने यो गीत सङ्गीतको क्षेत्रमा विगत लामो समयदेखि एकदमै ठुलो योगदान दिनुभएको आदरणीय गायक तथा सङ्गीतकार रोज मोक्तानज्यूलाई आफ्नो विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको सम्मान स्वरूप यहाँ सबैजनाले जोरदार ताली बजाइदिनु होला। र त्यसै गरी हामीसँग अतिथि महानुभावहरू हुनुहुन्छ भेन्डो डिजाइन एन्ड प्रेस हाउसका प्रोप्राइटर आदरणीय अक्कल सिंह पाक्रिनज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जति पनि अतिथि महानुभावहरू हुनुहुन्छ उहाँहरूको सम्मानको लागि उहाँहरूलाई खादा लगाएर सम्मान व्यक्त गरिदिनु हुनको लागि यस तामाङ कुदामा सेवा सुविधाको लागि रहनुभएको बहिनीहरू सबिना वाइबर र रितु लामालाई म अनुरोध पनि गर्न चाहन्छु। र त्यसै गरी हामीसँग अर्को अतिथि हुनुहुन्छ प्रहरी निरीक्षक हुनुहुन्छ उहाँ रन्जी लामाज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी हामीसँग अर्को अतिथि हुनुहुन्छ फापरे सेलो गायक पङ्क्तिला च्याङमा भनेर चिन्छौँ उहाँलाई हामी सञ्जीव योन्जनज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजनाले ताली बजाइदिनु होला।
र त्यसै गरी हामीसँग हुनुहुन्छ अन्तर्राष्ट्रिय तामाङ परिषदका उपाध्यक्ष आदरणीय मेरो प्यारी दिदी अस्मिता वाइबालाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु उहाँको सम्मानको लागि। र त्यसै गरी यति बेला हामीसँग हुनुहुन्छ मलश्री साउन्ड सिस्टमका प्रोपाइटर एकदमै धेरैभन्दा धेरै मिठो साउन्ड सिस्टम, मैले धेरै ठाउँमा यो साउन्ड सिस्टमको फ्लेभर लिएकी छु, मलाई एकदम धेरै मनपर्ने साउन्ड सिस्टम आदरणीय दाय विजय लामा, यहाँलाई पनि एकदम सम्मानसहित हामी अतिथिको आसन ग्रहण गराउन चाहन्छौँ। उहाँको लागि पनि जोरदार ताली बजाइदिनु होला। र यति बेला कुनै पनि गीत सङ्गीतलाई धेरै टाढासम्म पुर्याइदिनको लागि धेरै ठाउँमा पब्लिसिटीको आवश्यकता हुन्छ। सो यति बेला सोसियल मिडियाको जमाना छ, टेक्निकल हिसाबमा हामी धेरै अगाडि बढिसकेका छौँ र हामीलाई मिडिया कर्मीको रूपमा सपोर्ट गरिराख्नु भएको मिडिया क्षेत्रबाट धेरैजना आदरणीय व्यक्तित्वहरू पाल्नु भएको छ। मैले यहाँ देखिरहेकी छु KMRonline.com का सम्पादक मेरो आदरणीय दाई सुदिन लामा दोङलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको सम्मानको लागि जोरदार ताली बजाइदिनु होला। र त्यसै गरी सारा खबरका सम्पादक हुनुहुन्छ आदरणीय दाई मिलन दोङ, आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु होला। उहाँको सम्मानको लागि पनि यहाँ सबैजनाले जोरदार ताली बजाइदिनु होला। र त्यसै गरी डाँडापारी सन्देशबाट हाम्रो डाँडापारी सन्देशका सम्पादक हुनुहुन्छ विवेक लोकचानज्यू, आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु होला। उहाँको सम्मानको लागि पनि यहाँ सबैजनाले जोरदार ताली बजाइदिनु होला। र त्यसै गरी हामीसँग हुनुहुन्छ खोज मिडियाबाट आदरणीय दाई गणेश पोजरो लामाज्यू, आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु होला। यहाँको उपस्थिति र यहाँको साथको आवश्यकता हामीलाई सदाबहार रहन्छ। सायद जति पनि अतिथि महानुभावहरू आउनुभएको थियो यहाँको नामलाई मैले अनाउन्स गरिसके जस्तो मलाई महसुस भइरहेको छ। कार्यक्रममा कुनै पनि कार्यक्रममा चाहिँ कार्यक्रमको अन्तिमसम्म अतिथि महानुभावहरूको उपस्थिति अन्तिमसम्म भइरहन्छ र अतिथिको आसन ग्रहण पनि अन्तिमसम्म भइरहन्छ। यदि कोही व्यक्तित्वहरू आइराख्नु भयो भने आउनुभयो भने उहाँहरूको नामलाई म पुनः अनाउन्स गर्नेछु, अतिथिको रूपमा उहाँलाई सम्मानसहित यो स्टेजबाट अनाउन्स गर्नेछु। पक्कै पनि हामीसँग मिडियाकर्मीको रूपमा पाल्नुभएको एकदमै मैले अघि पनि भनिरहेको छु उहाँहरूको नामलाई छुट्टिएला कि भन्ने मलाई एकदमै डर भइरहन्छ, तर उहाँहरूको नामलाई म कुनै पनि हातमा छुट्याउन सक्दिनँ किनभने यहाँको आवश्यकता चाहिँ हामीलाई जहिले पनि भइरहेको छ। सो यति बेला हामीसँग tamangvoice.com-बाट हुनुहुन्छ आदरणीय दिदी तरुणा मनाउँथे, आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु होला। उहाँको सम्मानको लागि हामी जोरदार ताली बजाइदिनु होला। र यति बेला मैले यहाँ देखिरहेकी छु यति बेला मैले यहाँ देखिरहेकी छु गायक मदन खान पनि हुनुहुन्छ हामीसँग, आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु होला। यहाँले उहाँको सम्मानको लागि पनि जोरदार ताली बजाइदिनु होला। र त्यसै गरी मेरो एकदमै आदरणीय दाई हुनुहुन्छ नहुँदो खबरबाट जगतमान बल, दाईलाई मैले कहाँबाट देखिएको छु है, दाई आइसक्नु भएको छ, यहाँको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु होला दाई नहुँदो खबरबाट जगतमान बल, उहाँको सम्मानको लागि यहाँ सबैजनाले जोरदार ताली बजाइदिनु होला। र अब हामी ढिला नगरिकन आजको यस कार्यक्रमको औपचारिकतर्फ लाग्न चाहन्छौँ। हामीले यहाँ अगाडि देखिरहेका छौँ तामाङ मौलिक हाम्रो संस्कारसँग सम्बन्धित धेरै चिज वस्तुहरू यहाँ हामीले देखिरहेका छौँ। र यति बेला हामी कार्यक्रमलाई उद्घाटन गर्न गइरहेका छौँ र आजको यस कार्यक्रमको प्रमुख अतिथिज्यूको हातबाट हामी आज हाम्रो मौलिकतालाई चाहिँ यहाँ देखाउँदै यो कार्यक्रमलाई चाहिँ हामी उद्घाटन गर्न चाहन्छौँ। र आजको प्रमुख अतिथिज्यूलाई म के अनुरोध गर्न चाहन्छु भने दीप प्रज्वलन साथमा हामी तामाङहरूको मौलिक बाजा भनेर चिन्छौँ हामी यो डम्फुलाई चाहिँ बजाएर तपाईँले यो कार्यक्रमलाई उद्घाटन गरिदिनु होला। यहाँ सबैजनाले जोरदार ताली बजाएर सम्मान व्यक्त गरिदिनु होला। यति बेला मकवानपुर तरुण दलका चाहिँ क्षेत्रीय अध्यक्ष सञ्जय श्रेष्ठज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको सम्मानको लागि पनि जोरदार ताली बजाइदिनु होला। यति बेला हामी कार्यक्रमलाई उद्घाटन गर्न गइरहेका छौँ, यहाँ सबैजनाले जोरदार ताली बजाएर सम्मान व्यक्त गरिदिनु होला। आजको यस कार्यक्रमको प्रमुख अतिथि लगायत विशिष्ट अतिथि अनि विशेष अतिथिज्यूहरूको हातबाट चाहिँ हामीले यति बेला दीप प्रज्वलन साथमा हामी तामाङहरूको बाजा तामाङहरूको मौलिक बाजाको रूपमा चिन्छौँ हामी यो डम्फुलाई। र सगुन पनि तपाईँले मास्तिर छर्नु भएपछि चाहिँ हाम्रो यो कार्यक्रम उद्घाटन हुन्छ। सो पक्कै पनि यति बेला हामीले आफ्नो मौलिकतालाई चाहिँ यहाँहरूको माझमा प्रदर्शन गरिरहेका छौँ। यहाँले पनि ताली बजाएर साथ दिनु होला प्लिज। प्रमुख अतिथिज्यूको हातबाट हामी यति बेला डम्फु बजाएर यो कार्यक्रम उद्घाटन गर्दैछौँ। कार्यक्रमलाई उद्घाटन गऱ्यौँ हामीले।
ओके, यति बेला हामी कार्यक्रमको उद्घाटनमा छौँ। हामी तामाङहरूको मौलिक बाजा डम्फुलाई चाहिँ हाम्रो प्रमुख अतिथिज्यूले बजाएर यो कार्यक्रम उद्घाटन गरिदिनु भएको छ। उहाँको सम्मानको लागि एकचोटि फेरि पनि सबैजनाले जोरदार ताली बजाइदिनु होला। यति बेला हामी कार्यक्रमको औपचारिकतामा छौँ। यति बेला हामी ढिला नगरिकन आज गीत मायाको दूरबीन गीतको रिलिजमा छौँ। यहाँहरू धेरैजनाको बाक्लो उपस्थिति देखिरहेका छौँ। यहाँको उपस्थितिको लागि विशेष धन्यवाद भन्दै यति बेला म ढिला नगरिकन यहाँ माझमा स्वागत मन्तव्य राख्न चाहन्छु र स्वागत मन्तव्यको लागि मौलिक खाना मौलिक गीत सङ्गीतका प्रवर्धक एवं तामाङ धाजका अध्यक्ष गीतकार आदरणीय दाई फुलकुमार भोमजनलाई म यो माइक हस्तान्तरण गर्न चाहन्छु। उहाँको लागि यहाँ सबैजनाले जोरदार ताली बजाइदिनु होला प्लिज। हस्, धेरै धन्यवाद तुझे छे स्मारिका आना तामाङदेवी स्मारिका नाला छोतोराङ बिउलाउनलाई विशेष गरी मायाको दूरबीन भन्ने एउटा एल्बम जोडाउने एल्बम बनाउनु पर्छ। म मेरो आदरणीय काका सिन्धुली बछोटार हुँदै उहाँ चाहिँ क्यान खोला हुँदै हुँदै मकनपुरको राई गाउँ पुग्नु भएपछि हाम्रो भेटघाट चाहिँ बसाइ सरेर छुट्ने क्रममा बागमतीमा नुनथार मेलामा जाँदाखेरि भेट भएको थियो। वंश छुटेर हराउँदै गए पनि गीत सङ्गीतमा लाग्दाखेरि साहित्यमा लाग्दा भेट हुँदो रहेछ। छवि काकाले नै मकनपुर सेरोफेरो धेरै ठाउँमा तामाङ सेलोमा मावर सैलुङको गीतहरू सुनिन्छ, तर यो मध्य तराईको गीतहरू यो मकनपुरतिरको गीतहरू कमै सुनिन्छ। एउटा गीत गरौँ भतिज भन्ने सरसल्लाह भएपछि हामी यो मौसम जुरेको हो। यो मौकालाई स्वीकारेर हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँ उपस्थित हुनुहुने आदरणीय अतिथिगणहरू, पत्रकार साथीहरू, कलाकार साथीहरू सबैजनालाई म एकमुष्ट स्वागत छ भन्न चाहन्छु, एकमुष्ट डेनमुला भन्न चाहन्छु। खास गरी मौलिक गीत सङ्गीत, मौलिक संस्कृति, मौलिक जीवन कस्तो थियो, हामी गाउँबाट सहर छिर्दा कस्तो थियो र अहिले सहर छिरेपछि कस्तो भयो भन्ने कथा व्यथालाई सधैँ तौलेर हेर्ने मेरो बानीले गर्दा नै म गीत सङ्गीत क्षेत्रमा अगाडि बढेको हो, साहित्य क्षेत्रमा अगाडि बढेको हो। गाउँमा बस्दा जिएको जीवन सहरमा बाध्यताले मरिने, गाउँमा खाली खुट्टा गोरु जोतेर लेखबेसी गरेर हिँड्ने मान्छे सहरमा भइ नभई जुत्तै लाउनु पर्ने, सहरको सुकिलो मुकिलो बन्नै पर्ने। तर सहरमा आउन साथै आफूलाई यत्रो छाती हुने गरी खाएर हुर्काएर ल्याएको मेरो मौलिक खानाहरू कोही ठाउँमा राज्यबाट वर्जित हुने, कोही ठाउँमा अर्काले खिच्याउँछ भनेर ढिँडो छुटोफिटो खानै नहुने, त्यस्तो खालको एउटा पीडादायक जीवन मैले काठमाडौँको सहरमा छिरेपछि अनुभूत गरेको थिएँ। त्यही अनुभूतिलाई नै मैले सङ्घाल्दै लेख्दै गाउँदै जाँदाखेरि म आज कलाकारको दर्जा पाउने ठाउँमा पुगेको मलाई अनुभूति हुन्छ। सँगसँगै यसपालि चाहिँ मकनपुर राई गाउँ बागमती पनि राम्रो तामाङ धेर रुम्बस्या राम्रो राई गाउँको तिमी पनि दूरबीन लाएर हेर। पक्कै पनि राई गाउँमा रुम्बस्या राम्री होइन, संस्कार संस्कृति भएको तामाङहरूको बाहुल्य क्षेत्र छ। राईहरूको पुरानो बस्ती हो। अहिले तामाङको बाहुल्य धेरै छ। मैले थुप्रै कार्यक्रमहरूमा राई गाउँ जोडिनु पाएकोले गर्दाखेरि यो गीत लेख्न मलाई सहज भयो। आर्थिक रूपले, नैतिक रूपले, हरेक रूपले सपोर्ट गरिदिनु हुने मेरो आदरणीय काका छविलाल बमजनलाई फेरि पनि धन्यवाद। र यस कार्यक्रममा निम्तोलाई स्वीकारेर आउनुहुने तपाईँ तमाम दाजुभाइ दिदीबहिनी जोजुआले नाना सम्धि स्या गरेर ग्याम्री तोइजी तल ब्लक्सी तल दुर्जी तल तिनी कोदावरी दोगोजी च्याङ्गन तसै आलुम बाबर सोलछिप्राला रङ्निका तल लाना डेनमोला धेरै धेरै स्वागत छ भन्दै म आजको कार्यक्रम अगाडि बढाउन चाहन्छु। यति भन्दै मेरो कुरा टुङ्ग्याउँछु। हस्त लासु खाफिला। धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दाई तामाङ गीत सङ्गीतका सर्जक हुनुहुन्छ। पछिल्लो समयमा तामाङ गीत सङ्गीतमा धेरैजनाले रुचि देखाइराख्नु भएको छ। गीत सङ्गीतको रुचि कसलाई हुँदैन र है? कोसँग कति क्षमता हुन्छ, कोसँग कति हुँदैन। क्षमता होस् या नहोस्, तर रुचि त सबैलाई हुन्छ नै। तर जब गीत सङ्गीतको क्षेत्रमा विगत लामो समयदेखि गीत सङ्गीतलाई सृजना गर्दै आइराख्नु भएको, गीत सङ्गीतको स्वाद थाहा हुने व्यक्तिहरूले सृजना गर्नुहुन्छ नि, त्यसको स्वादै बेग्लै हुन्छ। पक्कै पनि आदरणीय दाई फुलकुमार भोमजनको शब्द सङ्गीत, उहाँ आफैले शब्द सङ्गीत गर्नुभएको छ र स्वरमा पनि उहाँ आफ्नै भोकल रहेको छ यो गीतमा। पक्कै पनि मिठो नै छ भन्ने हामी आशा गर्छौँ, हामी हेर्छौँ पनि।
एकचोटि मैले यो गीतको सम्पूर्ण क्र्यू मेम्बरलाई सम्झिन चाहे। कुनै पनि गीत होस् या चलचित्र होस्, एकदमै ठुलो क्र्यू मेम्बरहरू हुन्छन्, धेरैजनाले धेरै थरीको मेहनत गर्नुभएको हुन्छ, सबैले आफ्नो पक्षबाट सक्दो मेहनत गर्नुभएको हुन्छ र यो गीत एल्बम मायाको दूरबीन भन्ने एल्बमबाट रहेको छ। निर्माता छविलाल बोम्जन, बुद्ध रुम्बा र शब्द सङ्गीत स्वरमा आदरणीय दाई फुलकुमार बोम्जन, साथमा चर्चित गायिका शशिकला मोक्तान हुनुहुन्छ। एरेन्ज गर्नुभएको छ फनिन्द्र राईज्यूले र स्टुडियो पर्पल स्टुडियोमा रोशन राईज्यूले चाहिँ रेकर्डिङ गर्नुभएको छ। मिक्सिङ सुमन खड्काज्यू र डिका गुरुङज्यूले गर्नुभएको छ। भिडियो निर्देशन गर्नुभएको छ आदरणीय दाई प्रदीप नेसुरज्यूले र मोडल फिचरिङमा हुनुहुन्छ निरज लामखोर, त्यसै गरी सुनैना रुम्बा हुनुहुन्छ र क्यामेरा एडिटिङमा विक्रम मोक्तानज्यू हुनुहुन्छ। सम्पूर्ण क्र्यू मेम्बरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी। र अब भने हामी ढिला नगरिकन यहाँको प्रतीक्षाको घडीलाई मेटाउन चाहन्छौँ। सो यति बेला हामी ढिला नगरिकन यहाँ माझमा यो गीतलाई चाहिँ प्रमुख अतिथिज्यूको हातबाट प्ले गरेर यहाँ माझमा देखाउन चाहन्छौँ। यतै बस्नु भयो हामीसँग विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। यति बेला म ढिला गर्न चाहन्न, हामी औपचारिक कार्यक्रममा छौँ र गीत यति मिठो गाउनुहुन्छ, अब कति मिठो बोल्नुहुन्छ होला है। यति बेला आफ्नो केही शब्दहरू राखिदिनु हुनको लागि म आदरणीय एकदमै सुमधुर स्वरकी धनी आदरणीय गायिका दिदी शशिकला मोक्तानलाई आफ्नो 2 शब्द यहाँ राखिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। स्टेजमा आइदिनु होला। र त्योभन्दा अगाडि हामीसँग अतिथिको रूपमा पाल्नु भएको छ प्रहरी निरीक्षक रञ्जित लामा र उहाँको धर्मपत्नी हुनुहुन्छ फुला योन्जन। यहाँहरूले पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु होला। उहाँहरूको लागि पनि यहाँ सबैजनाले जोरदार ताली बजाइदिनु होला। यति बेलाको यो टाइम र शशिकला मोक्तान दिदीको लागि यहाँ सबैजनाले जोरदार ताली बजाइदिनु होला। लासो प्रफुल्ला आजको यस भिडियो लन्च कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, आदरणीय दाजुहरू र पत्रकार महोदय र कलाकार साथीहरू, दाइ दिदी बहिनी सबैमा म शशिकला मोक्तानको तर्फबाट लासो प्रफुल्ला भन्न चाहन्छु। खासै धेरै बोल्न त आउँदैन। यो गीत मायाको दूरबीन ल्याएर हेर गीत गाउने मौका पाएँ। यो अवसर जुराइदिनु भएकोमा छवि बोम्जनजीलाई धेरै धेरै धन्यवाद। उहाँ एकदम मनको धनी, सबैको धनी हुनुहुन्छ जियोस्। गीत सङ्गीतलाई धेरै माया गर्नुहुन्छ, उहाँलाई धेरै धन्यवाद। र शब्द सङ्गीत पनि हाम्रो आदरणीय दाइ फुलकुमार बोम्जनजीले गर्नुभएको छ र मैले चाहिँ गाउने कति न्याय दिएँ सकिनँ र आफ्नो तर्फबाट गाउने कोसिस गरेँ र यस गीतलाई तपाईँहरू सबैले माया गरिदिनु होला र कमी कमजोरीलाई पनि केही कमेन्ट गरिदिनु होला भन्दै मेरो 2 शब्द यहाँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। कति धेरै ज्ञानी 2 शब्द भनेको 2 शब्दै ट्याक्कै टुङ्गाइदिनु भयो। जति मिठो गीत गाउनुहुन्छ त्यति नै मिठो बोल्नु पनि हुन्छ है। उहाँले यो गीतमा कति न्याय गर्नुभएको छ भन्ने कुरा दर्शकले डिसाइड गर्नुहुन्छ, उहाँको फ्यानहरू, उहाँको फलोवर्सहरूले डिसाइड गर्नुहुन्छ। हाम्रो लागि उहाँले गाउनुभएको गीत सङ्गीत सदाबहार एकदमै राम्रो लाग्छ हामीलाई। सो यति बेला औपचारिक कार्यक्रममा छौँ हामी, ढिला गर्दैनौँ। तोकिएको समयभन्दा ढिला नै हामीले कार्यक्रम सुरुवात गरेका थियौँ। सो यति बेलाको लागि हामीसँग अर्को व्यक्तित्व हुनुहुन्छ नेकपा उद्योग व्यवसायी सङ्घका केन्द्रीय सदस्य एवं गलैँचा उद्योग सङ्घका सचिव हिराबहादुर लामाखोरज्यूलाई पनि आफ्नो केही 2 शब्द भन्न चाहन्छौँ। मात्र 2 मिनटको लागि स्टेजमा आएर आफ्नो केही कुराहरू राखिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। उहाँको सम्मानको लागि यहाँ सबैजनाले जोरदार ताली बजाइदिनु होला। धन्यवाद
उद्घोषीको बहिनी, कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि, पूर्व मन्त्री, नेपाली काङ्ग्रेसका नेता, हाम्रो प्रदेश बागमती प्रदेशका माननीय श्री इन्द्र बान्यज्यू, त्यसै गरी विशिष्ट अतिथि हाम्रो तामाङकै, विशेष गरी अब तामाङको मात्र नभएर नेपालकै एकदम वरिष्ठ कलाकार हाम्रो रोज मोक्तानज्यू लगायत अन्य अतिथिज्यूहरू, कलाकार मित्रहरू र सम्पूर्ण उपस्थित हुनुभएको महानुभावहरूलाई म हार्दिक नमस्कार भन्न चाहन्छु। अब मेरो क्षेत्र त अब कलाकार भएन, तर पनि म गीत सङ्गीतलाई एकदम रुचाउने र मन पराउने, विशेष गरी हाम्रो सिन्धुली जिल्लाको गहना, अब नेपालकै गहना हाम्रो फुलकुमार भाइलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले हाम्रो जिल्लालाई गीत सङ्गीत मार्फत चिनाउनु भयो, त्यसको लागि म हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसरी नै हाम्रो छवि भाइले अर्गनाइज गरेर गीत सङ्गीतलाई तन मन धन सबै चिज लगाएर उहाँले प्रमोसन गराउनु भयो, यसलाई अर्गनाइज गरिदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि कलाकारहरू हाम्रो विशेष गरी कलाकार हाम्रो मोडलमा मेरै छोरा है निरोज विशाल लामा, अनि अर्को गीत स्वर दिनुभएको हाम्रो शशिकला बहिनी लगायत सबैलाई एकदम धन्यवाद। हाम्रो तामाङ कलालाई, टिपिकल तामाङ कलालाई, एउटा गाउँघरलाई, मेरो पनि घर त्यही क्यानखोला भएको हुनाले उहाँले क्यानखोला लगायतका छेउछाउको गाउँ राई गाउँ हाम्रो वारिपारी हो, त्यसलाई समेटेर राम्रो गीत बनाउनु भएको छ। एकदम चलेको एकदम लोकल गीत यहाँले बनाउनु भएको छ, धेरै खुसी लागेको छ मलाई, धेरै धेरै धन्यवाद। अब यहाँ अब भाषणभन्दा पनि अब यहाँ विमोचन यो के अरे रिलिज कार्यक्रम भएको हुनाले यो रिलिजमा उपस्थित हुनुभएको सम्पूर्णलाई पुनः धन्यवाद दिँदै सबैले यो गीत सङ्गीतलाई माया गरिदिनुहोस् र सबैजनाले माया गरेर सबैले प्रमोसन गर्नमा हातेमालो गरिदिनु हुन अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद दिन चाहन्छु विशेष अतिथिको रूपमा पाउनुभएको आदरणीय हिराबहादुर लामखोरज्यूलाई। उहाँले पनि आफ्नो केही कुरा राखिसक्नु भएको छ। गीत विमोचन भइसकेको छ। यहाँ विमोचन हुनुभन्दा धेरै अगाडि चाहिँ युट्युब च्यानलमा आज नै उहाँले रिलिज गर्नुभएको भनेर जानकारी गराउनु भएको थियो। यहाँ सबैजना यति धेरैजना हुनुहुन्छ, तपाईँहरूले हेर्नुभए पश्चात एक सेयर गरिदिनुहोस्। उहाँहरूले पनि भन्नुभएको छ कलाकारको क्षेत्रबाट उहाँले केही कमी कमजोरी छ भने औँलाइदिनुहोस् पनि भनेर उहाँले विनम्र अनुरोध पनि गर्नुभएको छ। र जति पनि पत्रकार आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरूले आफ्नो ठाउँबाट सक्दो सहयोग गर्नुहुन्छ भने हामी आशा पनि गर्न चाहन्छौँ। र यति बेला हामीसँग अर्को व्यक्ति हुनुहुन्छ, विशेष अतिथिकै रूपमा पाल्नुभएका नेपालका लागि स्वास्थ्य शिक्षा संस्थाको अध्यक्ष, पर्यटन व्यवसायी, कुमारी कफीका उत्पादक र यसै तामाङ कुदाको पनि उहाँ पार्ट अफ एउटा प्रोप्राइटर हुनुहुन्छ। आदरणीय जगत लामाज्यूलाई पनि आफ्नो केही कुरा राखिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। उहाँको सम्मानको लागि हामी सबैजनाले ताली बजाइदिनु होला प्लिज। धन्यवाद बहिनी। यो मायाको दूरबीन भन्ने हाम्रो तामाङ गीतको लोकार्पण कार्यक्रमका अध्यक्षज्यू साथै यस मायाको दूरबीन गीतको प्रोड्युसर आदरणीय छविलाल आसेङ, यो कार्यक्रममा शोभा बढाउनको लागि उपस्थित हुनुभएका हाम्रा आदरणीय प्रमुख अतिथिज्यू, पूर्व नेपाल सरकारको गृह राज्य मन्त्री, साथै अहिले प्रमुख प्रतिपक्षको दलको नेता हाम्रो आदरणीय इन्द्रबानीज्यू, यस कार्यक्रमका विशिष्ट अतिथिको लागि उपस्थित हुनुभएका हाम्रो तामाङ गीत संस्कृतिको सर्जक हामी सबैको आदरणीय आसेङ रोज आसेङ, त्यसै गरी हाम्रो विशेष अतिथिगण, यहाँ उपस्थित हुनुभएका यस मायाको दूरबीनमा संलग्न सम्पूर्ण कलाकार, आदरणीय कलाकारज्यूहरू,
साथै यो तामाङ संस्कृति र तामाङ गीत मार्फतबाट आफ्नो जातित्वको पहिचानको लागि, पहिचानको संरक्षणको लागि, जातित्वको संरक्षणको लागि सदाबहार उहाँहरू चाहिँ यो साङ्गीतिक फिल्डमा खटिरहनु हुने सम्पूर्ण आदरणीय कलाकारज्यूहरू र यस्तो खालको वस्तुलाई, यो जुन संस्कृतिलाई हामीले उत्पादन गरेको चिजलाई लगायत हाम्रो संस्कृतिलाई बचाउनको लागि कम्तीमा पनि मिडियामा लानुहुने सम्पूर्ण आदरणीय मिडियाकर्मी मित्रहरू, यो हामीले यो मायाको दूरबीनलाई यो तामाङ कुदापमा ल्याएर आज लोकार्पण गर्न पाउनु नै हामी तामाङ कुदाप टिम एकदमै खुसी व्यक्त गर्न चाहन्छौँ। किनभने यो तामाङ कुदाप एउटा संस्था, जुन संस्था चाहिँ तामाङहरूको मौलिक खाना र तामाङहरूको उत्पादित वस्तुलाई, हामीले हाम्रो पुर्खाले उत्पादन गरेको वस्तुलाई कम्तीमा पनि एउटा चाहिँ भविष्यका हाम्रो युवा पिँढीहरूलाई परिचय दिनको लागि एउटा आन्दोलनबाट हामी यसरी चाहिँ एक पूर्वका चाहिँ नि काभ्रे लगायतका, सिन्धुली लगायतका, सोलुखुम्बु लगायतका, नुवाकोटको तामाङ, हामी एउटा तामाङहरूको एउटा टिमले चाहिँ यो खानालाई एउटा बजारमा एउटा परिचयको रूप दिनको लागि हामी व्यावसायिक रूपमा मात्र नभएर यसलाई चाहिँ एउटा पहिचान बनाउनको लागि चाहिँ हामी एउटा अभियानमा आइराखेको ठाउँमा तपाईँहरूले यो जुन तामाङ संस्कृतिसँग सम्बन्धित तामाङ गीतलाई पनि यस तामाङ कुदापमा ल्याएर विमोचन कार्यक्रम राखिदिनु भएको छ। यो एउटा हाम्रो एउटा संयोग, एउटा चाहिँ हाम्रो सुवर्ण अवसर। हामी सबै हिसाबले हाम्रो तामाङ संस्कृति र परम्परा बोकेको चाहिँ चिजलाई हामी एक ठाउँमा जम्मा भएर हाम्रो मिडिया, सम्पूर्ण मिडियाकर्मी साथीहरूको बिचमा हामीले आफ्नो परिचय दिन पाउँदाखेरि सम्पूर्ण यो सबैभन्दा ठुलो अवसरको चाहिँ दिन हुन सक्छ। मैले चाहिँ के एउटा चाहिँ मेरो मनले चाहिँ के कुरा चाहिँ भन्न चाहन्छु भने तपाईँहरू मिडियाकर्मीहरू, हामी आज हामीले उत्पादन गरेको, हामीले सिर्जना गरेको चिजलाई बजारसम्म अर्थात् चाहिँ पब्लिकमा, जनमानसमा पुर्याउनको लागि हामी कुनै न कुनै माध्यमबाट चाहिँ हामी अगाडि बढ्नुपर्छ। त्यो भनेको मिडिया नै हो। आज सामाजिक सञ्जालहरू छ्यास्छ्यास्ती चाहिँ हामी सबैको पकेटमा छ, हाम्रो सबैको चाहिँ नि हातमा चाहिँ नि मोबाइल छ, हामी सबैले प्रयोग गर्छौँ र हाम्रै चिजहरू हामीले कति प्रमोट गर्ने भन्ने कुरा चाहिँ हाम्रो दायित्वको कुरो छ। आज हामी यो देशमा यत्रो चाहिँ नि जनसङ्ख्यामा चाहिँ नि फैलिएका तामाङहरूको आफ्नो खाना, मौलिक खाना यहाँ पाइन्छ भनेर हामीले काहीँ पनि आजसम्म पाएको थिएन। हाम्रो खानाहरू यो हो भनेर हामीले चिन्न पाउने अवसर थिएन। हामीले त्यसको प्रयत्न गर्दैछौँ। यो तामाङ कुदापको एउटा अभियानलाई पनि तपाईँहरूले त्यो जनमानसमा पुर्याउनुहुन्छ र हाम्रो सबै जुन पश्चिमको चाहिँ तामाङदेखि पूर्वको तामाङसम्म चाहिँ तपाईँले यो कुरालाई चाहिँ पुर्याउनुहुन्छ, एउटा म्यासेन्जरको रूपमा चाहिँ तपाईँले काम गर्नुहुन्छ भन्ने एउटा हाम्रो अभिलाषा पनि छ र हाम्रो त्यसमा आशा पनि छ। र त्यसै गरी यो गीतमा हाम्रो छविलाल आस्याङले एउटा ठाउँको प्रमोसन गर्नुभएको छ। त्यहाँ बसोबास गर्ने तामाङ समुदायको चाहिँ एउटा प्रमोसन गर्नुभएको छ र उहाँहरूले एउटा यो संस्कृतिलाई एउटा आधुनिकतामा चाहिँ ढालेर त्यहाँको वस्तु स्थितिलाई एउटा प्रचार गर्नु पनि भएको छ। किनभने मैले हेरेँ त्यो राईगाउँ मैले सुने मात्रै थियो, मैले कहिले पनि देखाएको थिएन। त्यहाँको बागमतीको ड्याम हेर्नुहोस् त कति सुन्दर ताल छ त्यहाँ। अब मैले देखेँ त्यहाँ म्युजिक भिडियोबाट मैले देखेँ। अब म सायद घुम्न जान्छु। त्यसले गर्दाखेरि एउटा आन्तरिक पर्यटनको विकास पनि त्यसले गराउँछ। किन भन्दा हाम्रो गीत, हाम्रो उत्पादन, हाम्रो सिर्जनालाई हामीले जति पब्लिसिटी गर्न सक्यौँ त्यसले देशको सबै कुराको चाहिँ विकास हुन्छ, त्यसले आर्थिक विकास हुन्छ, त्यसको सामाजिक एउटा सम्बन्ध राख्छ होइन। त्यहाँको तामाङ र तपाईँको चाहिँ सुदूरपूर्वमा बस्ने तामाङ त्यहाँ भोलि टुरिस्टको रूपमा, पर्यटकको रूपमा त्यहाँ घुम्न आउँछन् र पूर्वका तामाङ त्यहाँ घुम्न जान्छन्। त्यसले गर्दा पनि त्यहाँको बसोबास गर्ने त्यहाँका तामाङ जनसमुदायहरूको आर्थिक विकास हुनसक्छ र त्यो ठाउँको प्रमोसन हुनसक्छ। त्यसैले गर्दाखेरि तपाईँ मिडियाकर्मी साथीहरूलाई मेरो विनम्र अनुरोध, यस्तो चिजहरूलाई हामीले बढीभन्दा बढी प्राथमिकतामा राखेर हाम्रो संस्कृति, परम्परा होइन, आफ्नो चाहिँ उत्पादित सिर्जनाहरूलाई त्यसरी नै विकास गर्नुपर्छ। म धेरै बोल्न चाहन्न, हाम्रो प्रमुख अतिथिज्यूको आज समय टाइट छ, उहाँले अघि पनि कुरा गरिरहनु भएको छ। त्यसैले गर्दाखेरि पुनः एकचोटि हामी सम्पूर्ण चाहिँ नि यो मायाको दूरबीनमा संलग्न कलाकार लगायतका तामाङ संस्कृति र तामाङ सङ्गीतलाई बचाउन चाहिँ नि
अनवरत रूपमा खटिरहनु हुने सम्पूर्ण तामाङ कलाकार साथीहरूलाई तपाईँहरू एउटा अभियानमा हुनुहुन्छ, संस्कृति बचाऊ अभियानमा हुनुहुन्छ, गीत र सङ्गीतको माध्यमबाट तपाईँ त्यो अभियानमा हुनुहुन्छ भने हामी यो तामाङ कुदाप टिम हामी खानाको पहिचान, खानालाई कसरी चाहिँ नि हामी तामाङ हाम्रो चाहिँ पुर्खाले चाहिँ उत्पादन गरेको चिजलाई हामी कसरी हाम्रो भविष्यका चाहिँ नि हाम्रो साना साना नानीहरूलाई यो हाम्रो बाजे पुर्खाले चाहिँ खाने गरेको चाहिँ नि तपाईँको चाहिँ रिठाको गेडा रहेछ अथवा रिठाको चाहिँ दाना रहेछ अर्थात् चाहिँ तपाईँको चाहिँ नि के भन्छ कोदोको उत्पादन रहेछ, फापरको उत्पादन रहेछ भन्ने चिजलाई हामी त्यसलाई अहिले बचाएर हाम्रो भविष्यसँग त्यसको परिचय दिनको लागि चाहिँ हामी एउटा अभियानमा छौँ। त्यसैले गर्दा तपाईँको अभियान हाम्रो अभियान एउटा हातेमालो गरेर हामी अगाडि बढ्छौँ र भोलि हाम्रो तामाङ संस्कृति र परम्परालाई हामीले बचाउनको लागि चाहिँ हामी सफल हुन्छौँ भन्दै यो आजको यस विमोचन कार्यक्रममा उपस्थित भएर हाम्रो तामाङ किताबमा यहाँहरूले यो खालको चाहिँ हाम्रो एउटा सामिप्यता एउटा बढाउने अवसर जुटाउने चाहिँ हाम्रो टिम हाम्रो चाहिँ छविलाल आस्याङ लगायतका यो सम्पूर्ण हाम्रो चाहिँ सर्जक फुलकुमार बमजन होइन, उहाँ चाहिँ नायक गायक होइन के अरे चाहिँ नि लिरिक्स लेख्ने सबै चाहिँ नि गर्नुहुने हाम्रो सर्जक यहाँहरू सबैलाई धन्यवाद दिँदै मेरो भनाइ थोरै यहीँ अन्त्य गर्छु। धन्यवाद। धेरै धन्यवाद दिन चाहन्छु आजको विशेष अतिथिको रूपमा पाल्नुभएका आदरणीय जगत लामाज्यू समय सान्दर्भिक कुरा राख्नुभएको छ, उहाँले आह्वान गर्नुभएको छ सम्पूर्ण आदरणीय पत्रकार व्यक्तित्वहरूलाई र यति बेला हामी ढिला गर्दैनौँ किनभने औपचारिक कार्यक्रम अलि लामो भइसकेको छ भन्ने कुरा मलाई यहाँ जानकारी भइरहेको छ। सो यति बेला म यो स्टेजमा आफ्नो केही कुरा राख्नको लागि आजको यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा पाल्नुभएको राष्ट्रिय कलाकार सिङ्गो नेपालीहरूको मनमुटुमा बस्न सफल आदरणीय दाई गायक तथा सङ्गीतकार रोज मोक्तानज्यूलाई आफ्नो केही कुराहरू राखिदिनको लागि यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु। 2 मिनटको समय पनि तोक्यो मैले। सो उहाँको लागि यहाँ सबैजनाले जोरदार ताली बजाइदिनु होला। धन्यवाद सर स्मारिका बहिनीलाई। आज यस सभाका सभापति महोदय हाम्रो प्यारो भाइ छवि बमजनज्यू, प्रमुख अतिथि नेपाली काङ्ग्रेसका नेता हामी सबैको नेता इन्द्र बानियाज्यू र हाम्रो जगत लामाज्यू, यसै गरी हिराबहादुर तामाङज्यू र सम्पूर्ण उपस्थित आदरणीय पत्रकार मित्रज्यूहरू विभिन्न मिडियाबाट पाल्नु भएको छ र यसै गरी हाम्रो उद्घोषिका बहिनीलाई पनि धन्यवाद र यहाँ सबैलाई एकमुष्ट लासो फ्याफुल्ला नमस्कार टक्राउन चाहन्छु। र आजको यो अघि हामी शब्ददृश्य भिजुअल पनि हामी हेऱ्यौँ र गीतको कुरा गर्नुपर्दा अत्यन्तै मौलिक गीत बनेको रहेछ, एकदम खुसी लाग्यो र यो विशेष गरेर यो भाका तामाङ समुदायबाट उत्पादन भएको हाम्रो भाइ फुलकुमार बमजनले अत्यन्तै मिठो सङ्गीत गर्नुभएको रहेछ, एकदम खुसी लाग्यो र शशिकला बहिनी र भाइले गाउनु भएको अत्यन्तै राम्रो, शब्द पनि उस्तै टिपिकल शब्द र यसै गरी मैले भन्नुपर्दा योभन्दा 1 वर्ष अगाडि मलाई पनि थाहा थिएन कि यो बर्दिवासको महोत्सव सकेर त्यताबाट म चाहिँ निजगढमा आउने क्रममा चाहिँ छवि भाइको घरमा पसेको थिएँ। त्यति बेला मैले थाहा भयो, अघिको श्रव्य दृश्यमा हामी देख्यौँ त्यो तालहरूदेखि लिएर राईगाउँमा म 2 चोटि प्रोग्राममा गएँ हाम्रो छवि भाइले जुन मौका दिनुभयो त्यो बेला त्यो ठाउँलाई पनि घुम्ने र हाम्रो माननीय मन्त्रीज्यूसँग पनि त्यो बेला त्यहीँ नै भेट्ने मौका पायो, अत्यन्तै फेरि आज भेट्ने मौका पायो, खुसी लाग्यो। र नेपालको विभिन्न जिल्लामा म करिब साङ्गीतिक क्षेत्रबाट अहिलेसम्मको हिसाब गर्नुपर्दा 60 देखि 65 जिल्लामा चाहिँ म पुगिसकेको होला, अझै बाँकी नै छ होला 8-10 जिल्ला चाहिँ। त्यो सिलसिलामा चाहिँ विभिन्न ठाउँ नेपाल चाहिँ वास्तवमा सुन्दर ठाउँ रहेछ र सबै इष्टमित्र पत्रकार मित्रहरू आफन्त र भगवानको आशीर्वादले गर्दा यो साङ्गीतिक क्षेत्रबाट करिबन 25-26 वटा देशमा पनि पुग्ने मौका पाएँ। त्यो सिलसिलामा चाहिँ सबैजना मान्छेले स्विजरल्यान्ड अत्यन्तै राम्रो ठाउँ भनेर भन्दो रहेछ, तर पनि स्विजरल्यान्डमा पनि म 2 चोटि पुगेँ। त्यसपछि मलाई चाहिँ लाग्यो सबैभन्दा स्वर्ग चाहिँ हाम्रो आफ्नो नेपाल नै रहेछ, स्विजरल्यान्ड भन्दा पनि राम्रो देश हाम्रो नै हो। त्यसैले राईगाउँमा बागमतीमा त्यस्तो किसिमको तालहरू छ, त्यस्तो किसिमको चाहिँ राम्रो ठाउँहरू छ भनेर मैले पनि सोचेको थिएन। अझ पोहोरको साल चाहिँ विशेष गरेर बागमतीमा पनि अझै मजाले नै घुमाइदिनु भयो हाम्रो छवि भाइले, अत्यन्तै राम्रो लाग्यो। आज भिजुअलमा यसरी प्रस्तुत गरेको देख्दाखेरि अत्यन्तै खुसी लाग्यो
भनौँ न इन्डियाको विभिन्न फिल्म मेकरहरू तपाईँको विभिन्न देशमा गएर भिजुअल गर्थ्यो र हाम्रो नेपालको चाहिँ अरू देशमा गएर भिजुअल गर्नुपर्ने जस्तो देख्दैन। नेपालमै अत्यन्तै राम्रो ठाउँ र अब भनौँ न फुलकुमार भाइले एउटा भनौँ न आफ्नो वेगीय रूपमा चाहिँ श्रव्य दृश्यमा यसरी प्रस्तुत गरेकोमा चाहिँ मलाई अत्यन्तै खुसी लाग्यो। बेला बेलामा फुलकुमार भाइले तामाङ कुताबबाट आफ्नो तामाङ खानाहरूको बारेमा पनि फेसबुकमा जहिले पनि पोस्ट गरिरहनुहुन्थ्यो। मलाई एकदम खुसी लाग्यो। पहिलोचोटि यो तामाङ कुदाबमा आउनु पाएँ, तर यो यहाँको खानाहरू चाहिँ चाख्नु पाएको छैन। अब बिस्तारै चाख्दै जानुपर्छ भन्ने एकदमै मनमा छ र आज मलाई लाग्छ अघि गाई सुनि हाम्रो प्रमुख अतिथिज्यू त्यसैले सबै दाजुभाइ दिदीबहिनीलाई मैले यति नै बोल्न पाएँ, यति नै बोलेँ र 2 मिनट सायद नागिसक्यो होला। टाइमको बााउन्ड्रीलाई पनि अहिले मिच्दै यति भन्दै मेरो 2 शब्द इन्टु गर्न चाहन्छु। यो गीतको सफलताको शुभकामना व्यक्त गर्दछु। अझै राम्रो उत्तर प्रगति होस् र मेरो तर्फबाट मेरो फेसबुक एउटा छ, त्यसबाट म भरेका सेयर गर्न चाहन्छु। धन्यवाद। लासो फ्याफा धेरै धन्यवाद दिन चाहन्छु आदरणीय दाई रोज मुक्तान। जति मिठो गीत गर्नुहुन्छ उति नै मिठो बोली पनि छ उहाँको है। बोलेर मक्क पार्नुहुन्छ। 2 मिनटभन्दा बढी बोल्नु भए पनि केही भन्दिनँ थिएँ म तपाईँलाई। मैले अघि पनि यहाँलाई जानकारी गराएकी थिएँ, कुनै पनि कार्यक्रममा अतिथिको आसन ग्रहण अन्तिमसम्म भइ नै रहन्छ, किनभने सबैजनाले आफ्नो टाइमलाई चाहिँ म्यानेज गरेर उहाँहरू धेरै टाढादेखि आउनुपर्ने हुन्छ। सो यति बेला मैले यो हलमा देखिरहेकी छु, हामीसँग हुनुहुन्छ मोडल तथा गायक हुनुहुन्छ खेम मोक्तानज्यू आउनुभएको छ। आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु होला। उहाँको लागि पनि यहाँ सबैजनाले जोरदार ताली बजाइदिनु होला। सर यति बेला म ढिला गर्न चाहन्न, हामीसँग आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा पाल्नु भएको माननीय व्यक्तित्व हुनुहुन्छ। उहाँको समय एकदमै कम रहेको भन्ने कुरा हामीलाई जानकारी प्राप्त भएको छ। सो आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नु भएको नेपाल सरकारको पूर्व गृह राज्य मन्त्री, नेपाली काङ्ग्रेस बागमती प्रदेश संसदीय दलका नेता तथा मकवानपुरका सभापति माननीय इन्द्र बानियाज्यू नै आफ्नो केही कुराहरू हामी माझमा आज गीत हेरिसक्नु भएको छ। उहाँले पनि आफ्नो केही कुराहरू राख्नुहुन्छ होला। उहाँको सम्मानको लागि यहाँ सबैजनाले जोरदार ताली बजाइदिनु। धन्यवाद कार्यक्रम सञ्चालक बहिनी। विशेष गरी यो आज मायाको दूरबीन नामक यो कार्यक्रम लोकार्पण कार्यक्रमको सभापति छविलाल बमजन भाइ, यसको प्रोडक्सन आयोजनाकार योजनाकार जे भने पनि, त्यसै गरी गायक फुलकुमार मुक्तान भाइ, गायिका सुशी बमजन हो क्या अरे बमजन कि बमजन भन्छ बमजन गायिका सुशी शशिकला मुक्तान, यो मायाको दूरबीन चाहिँ गीतको गायक गायिका। त्यसै गरी अब तामाङ गीतको अग्रज अब रोज मुक्तान, त्यसै उहाँ अब चाहिँ राष्ट्रिय व्यक्तित्व यो गीत सङ्गीतको। त्यसै गरी अब हाम्रा जगत लामा अनि अर्को के अरे हाम्रो हिराजी र सम्पूर्ण कलाकार मित्रहरू सम्पूर्णमा मेरो सबैमा हार्दिक नमस्कार। जय नेपाल, नेपालको जय होस्, सबैको जय होस्। र विशेष गरी यो आज कार्यक्रममा मलाई छवि भाइले बोलाएर, यो छवि भाइले आफ्नो गाउँको पहिचान र म पनि त्यही निर्वाचन क्षेत्रबाट निर्वाचित मान्ने पहिला 70 सालको, अहिले चाहिँ यतापट्टि मनरी साइडबाट निर्वाचित मकवानपुर जिल्लाकै अर्को क्षेत्र गएको। त्यस कारणले आफ्नो गाउँको चाहिँ एउटा इतिहास, आफ्नो गाउँको परम्परा, आफ्नो गाउँको संस्कृति संस्कार र विशेष गरी यो अहिले सङ्घीय व्यवस्थामा जातीय चाहिँ यो एउटा चाहिँ सबैको पहिचान, सबैको चाहिँ के अरे चाहिँ नेपाली काङ्ग्रेस छ जात चाहिँ के अरे एउटा सङ्घीयता चाहिँ के अरे जातीय पहिचान भेटिने, सङ्घीय सबैको चाहिँ एउटा चाहिँ एउटा मेटिने, यो एउटा चाहिँ यो सबैको चाहिँ एउटा सम्मान हुने यो व्यवस्था, सङ्घीय व्यवस्थामा सबै जात जाति धर्म भाषा भाषीको सबैको एउटा चाहिँ प्रतिनिधित्व हुने र विशेष गरी तामाङ संस्कार हाम्रो यो आदिवासी संस्कार हो। आदिवासी संस्कार परम्परा यो नेपालको आदिवासी जातभित्र पर्छ। त्यस कारण यो आदिवासी संस्कार र परम्परालाई लोप हुन नदिनलाई, आफ्नो संस्कार र संस्कृतिलाई जोगाइराख्नलाई जसरी फुलकुमार भाइ र शशिकला बहिनीले आफ्नो चाहिँ यो संस्कृति, आफ्नो संस्कार र आफ्नो सङ्गीतलाई चाहिँ तामाङ भाषालाई जीवन्त राख्नको लागि जुन गीत सङ्गीतबाट गर्नुभएको छ, त्यसको लागि उहाँहरूको यो गीत मायाको दूरबीनको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो धेरैभन्दा धेरैले हेरुन्, धेरैभन्दा धेरैले यसलाई चाहिँ बुझुन् र यो चाहिँ गाउँ एउटा गाउँमुखी छ, एउटा चाहिँ गाउँको पहिचान र गाउँको चाहिँ वास्तविक जीवनलाई झल्काएको छ। सहरमा गएर मान्छेहरूले गाउँ बिर्सिने, सहरमा गएर गाउँलाई सम्झिन छोड्ने भएको हुनाले सहरमा बसेर पनि गाउँलाई
झलझली सम्झिने किसिमको चाहिँ गीत बनाएको हाम्रो चाहिँ भाइलाई फुलकुमार चाहिँ बमजन भाइ र यसलाई चाहिँ उत्साह हौसला र प्रेरणा र यसलाई चाहिँ सबै कुरो गर्नलाई चाहिँ मद्दत गर्ने हाम्रो चाहिँ अब अहिले मैले बुझ्दाखेरि छविलाल बमजन भाइलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रममा पनि अहिले वास्तवमा उसले 2 बजे भने हो म ठ्याक्कै 2:15 आइपुगे जस्तो लागेको थियो। मेरो 3:30 बजे अर्को एउटा मिटिङमा जानुपर्ने हुनाले तपाईँहरूसँग नत्र एकछिन बस्ने थिएँ र यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै यो गीतको चाहिँ मायाको दूरबीनले आफ्नो ठाउँको एउटा चाहिँ के छ भने एउटा आन्तरिक पर्यटन अघि हाम्रो चाहिँ जगतजीले भन्नु आन्तरिक पर्यटन बढाउने कामको लागि र यो तामाङ भाषाको पहिचानको जुन एउटा सङ्गीतबाट चाहिँ गरेको छ यसको सफलताको कामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल। धेरै धन्यवाद दिन चाहन्छु माननीय इन्द्रबानीज्यूलाई। आज विशेष गरी यो गीत हाम्रो तामाङ सेलो विमोचनमा आफ्नो महत्त्वपूर्ण समयलाई छुट्याएर यहाँसम्म आउनुभयो, उहाँको सम्मान गर्छौँ हामी। पक्कै पनि तपाईँले गीत हेर्न सक्नुभएको छ। गीत यहाँ सबैजनालाई कस्तो लाग्यो? मैले अघि पनि यो कुरा गरेँ, धेरै टाढादेखि यो कार्यक्रमको निमन्त्रणालाई तपाईँले स्वीकार गरेर चाहिँ यहाँसम्म आइदिनु भएको छ। यहाँको उपस्थितिको लागि विशेष धन्यवाद दिन चाहन्छु म सिङ्गो आयोजक टिमको तर्फबाट नै। तामाङ कुदापमा छौँ हामी। पक्कै पनि यहाँ आइसके पश्चात हामीले तामाङ मौलिक खानाको स्वाद चाहिँ लिन पाउँछौँ है। यहाँहरूलाई चाहिँ उहाँले प्रोभाइड पनि गरिराख्नु भएको छ। आज तपाईँले यहाँबाट तामाङ मौलिक खानाको स्वादलाई तपाईँको दिमागमा चाहिँ ताजै हुन्छ र तपाईँहरूलाई पक्कै पनि खैरको चिया चाहिँ यहाँले प्रोभाइड पनि गरिराख्नु भएको छ। यसले चाहिँ तपाईँको फिजिकल्ली ज्यानहरू दुख्दाखेरि चाहिँ कम गर्छ भन्ने कुरा मलाई यहाँ दाइले भन्नुभएको छ। यसको पनि मजा लिनुहोस् र तपाईँको जति पनि आफन्तजन हुनुहुन्छ, इष्टमित्रहरू हुनुहुन्छ, उहाँलाई पनि जानकारी गराउनुहोस् कि तामाङ कुदापमा चाहिँ यस्ता खालको विभिन्न खानेकुराहरू साथै हाम्रो तामाङहरूको संस्कार, तामाङहरूको पहिचान झल्किने विविध चिज वस्तुहरू चाहिँ यहाँ हामीले देख्न पाउँछौँ। तपाईँहरू सबैजनाले एकचोटि भिजिट गर्नै पर्ने ठाउँ। र आज हामीसँग जति पनि जना हुनुहुन्छ तामाङ समुदायबाट मात्र नभइकन गैर तामाङ समुदायबाट पनि आउनुभएको छ, उहाँहरूको लागि विशेष सम्मानसहित अब हामी यो कार्यक्रमलाई लगभग अन्तिम चरणमा ल्याएर चाहिँ यहाँहरूलाई चाहिँ यहाँले तामाङ खानाको स्वाद चखाइराख्नु भएको छ। अब हामी अन्तिममा छौँ र अब मैले पनि यहाँबाट बिदा माग्नुपर्ने हुन्छ। धेरैजना आजको प्रमुख अतिथिको रूपमा पाल्नुभएको माननीय इन्द्रबानीज्यू, त्यसै गरी विशिष्ट अतिथिको रूपमा पाल्नुभएको आदरणीय दाइ रोज मोक्तान लगायतका धेरै विशेष व्यक्तित्वहरू हामी माझमा हुनुहुन्छ। यहाँ सबैजनाको उपस्थितिको लागि विशेष धन्यवाद। जति पनि जना यहाँ आदरणीय कलाकार महानुभावहरू र अन्य विभिन्न तह र तबकाबाट पाल्नुभएको व्यक्तिहरू, तपाईँहरूको सम्बोधनमा तपाईँको पद, तपाईँको योगदान अनुसार मैले आफूले सक्ने सम्बोधन गरेँ होला, सायद यदि गल्ती भएको भए क्षमा प्रार्थी पनि छु। र टेक्निकली सपोर्ट गर्नुहुने टेक्निकल टिमलाई पनि धेरै धन्यवाद दिँदै आजको यस कार्यक्रमको सभाध्यक्षलाई यो माइक हस्तान्तरण गरेर म आजको यस कार्यक्रमको उद्घोषिका यो अवसर दिनुभएकोमा आदरणीय दाइ फुलकुमार बमजन, छवि बमजन दाइलाई धेरै धन्यवाद दिँदै यहाँहरूको एकदमै कोभिड-19 को महामारी अझै सकिएको छैन। यहाँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा रहनुहुन्छ, एकदमै सुरक्षित रहने कोसिस गर्नु होला। हामी आफै नैतिकवान छौँ, हामीलाई थाहा छ कसरी रहँदाखेरि चाहिँ हामी सुरक्षित रहन्छौँ भन्ने कुरा। र हामी सम्पूर्ण हामी नेपाली विभिन्न भाषा, विभिन्न धर्म, विभिन्न संस्कृतिको एकदमै धनी छौँ। भर्खरै मात्र विजयादशमी सकिएको छ, दीपावली अब एकदमै नजिकै आउँदैछ। आउँदै गरेको दीपावलीको पनि यहाँहरू सबैजनालाई धेरै शुभकामना दिँदै म आजको यस कार्यक्रमको उद्घोषिका स्मारिका थिङ तामाङ, आजको यस कार्यक्रमको सभाध्यक्षज्यूलाई यो कार्यक्रम समापन हुनको लागि यो माइक हस्तान्तरण गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार। धन्यवाद कार्यक्रम सञ्चालिका बहिनी स्मारिका थिङलाई। आज पूर्व गृह राज्य मन्त्री, बागमती प्रदेशका संसदीय दलका नेता इन्द्रबहादुर बानियाज्यू र त्यसै गरी हाम्रो विशेष अतिथि जगत लामा आस्याङ र त्यसै गरी मेरो भेना हिरा लामाखोर र त्यसै गरी मेरो प्यारो दाइ रोजमाता ज्यू र त्यसै गरी
मायाको दूरबीनमा स्वर भर्नुभएका हाम्रा मेरो प्यारो भतिज फुलकुमार बन्जन, त्यसै गरी शशिकला गायिका शशिकला मोक्तान र यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई नमस्कार। त्यसै गरी आज यस कार्यक्रममा उपस्थित हुनुभएका निमन्त्रणालाई स्वीकार गर्नुभएका हाम्रा तामाङ कलाकारहरू, अब नाम त सबैको A to Z याद छैन, सबैलाई धेरै धेरै धन्यवाद। भतिज प्रतीक यासुरलाई पनि धेरै धेरै धन्यवाद र पत्रकार मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद र मेरो निमन्त्रणालाई स्वीकार आउनुभएका सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र त्यसै गरी मेरो निमन्त्रणालाई स्वीकार आउनुभएका मेरो प्यारो साथी प्रहरी निरीक्षक रञ्जित लामालाई पनि धन्यवाद। साथै उहाँ अस्ति भर्खर ट्रेनिङ सकेर प्रहरी निरीक्षकमा नियुक्ति हुनुभएको छ, उहाँलाई मेरो व्यक्तिगत हिसाबले र धेरै धेरै बधाई दिन चाहन्छु। र अब अलिक धेरै बोल्न अलि आउँदैन मलाई त्यसै गरी यहाँ हाम्रा भिडियोका क्यामराम्यान हाम्रा के अरे विक्रम मोक्तान अलि देखिनँ मैले, विक्रम मोक्तानलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी यो तामाङ कुदाफ परिवार हाम्रा साना साना यहाँ बहिनीहरू छन्, त्यो बहिनीहरूलाई पनि धेरै मेहनतका साथ यहाँ सर्भिस गर्नुभएको छ, धेरै धेरै धन्यवाद। र यहाँ आजका त्यसै गरी यो भिडियोलाई साथ र सपोर्ट दिने